सरकार में काम करने बने रहा आलोचना कर रहे किस प्रकार को प्रवृत्ति को जवाब हमें चुनाव बड़े खुद पर्द जनता को ताजा जनादेश बड़े खुद पर्द नेपाली संपूर्ण दीदी बहनी दाजु भाई नेपाली युवा नया पीढ़ी का भाई बहनी आग्रह करना चाहिए भविष्य तपाईहरुको हो तपाईहरुले कुनै पनि नाटकबाजहरुका नाटकका भ्रममा परेर दिनका छली कुराका भ्रममा परेर देशलाई गलत बाटोमा जान दिनु हुँदैन देशलाई तपाईहरुले सही बाटोमा ल्याउनु पर्दछ म ज्येष्ठ नागरिकहरुलाई भन्न चाहन्छु आदरणीय दाजुदिदीहरु बाबाहरु तपाईहरु ज्येष्ठ नागरिकहरूले लामो इतिहास देख्नु भएको छ अहिलेको सरकारले जसरी काम गरेको छ अहिलेको सरकारले जनताका लागि जसरी काम गरेको छ प्रहरीका लागि सेनाका लागि कर्मचारीका लागि शिक्षकका लागि किसानका लागि मजदुरका लागि गरिबका लागि व्यापारीका लागि बुद्धिजीवीका लागि शिक्षकका लागि हरेकका लागि जसरी काम गरेको छ त्यसरी इतिहासमा कुनै सरकारले काम गरेको थियो यति छिटो विकास कुनै सरकारले गरेको थियो अहिले जस्तो काठमाडौँ कहिल्यै थियो अहिले जति बाटा कहिल्यै बनेका थिए अहिले जति पुल कहिल्यै बनेका थियो कोभिडले अलिकति हामीलाई दुःख दियो त्यो कोभिडले दुःख दिएको स्थितिबाट हामीले केही कामहरूमा पर्यटन हाम्रो धेरै पछाडि पर्यो यो एक वर्ष अब पर्यटनलाई हामी उठाउँछौँ उद्योगहरू पछाडि परे कोभिडको कारणले अब हामी अगाडि बढाउँछौँ कोभिड यहाँ मात्रै भएको होइन हाम्रो गल्तीले होइन हाम्रो सजगताले बरु कोभिड नियन्त्रित भएको छ मृत्युदर कम छ उपचार राम्रो छ कुन अवस्थामा थियो देश एउटा उपचार हुँदैन थियो आज एक दिनमा 82 ठाउँबाट एकैचोटि कोभिडको स्वाब टेस्ट हुन्छ 82 ठाउँबाट 300 भन्दा बढी ठाउँबाट आज हामी भ्याक्सिन दिइरहेका छौँ एकै दिनमा 309 अस्पताल एकै दिनमा हामीले शिलान्यास गर्यौँ साथीहरूलाई थाहा छ हिजो दानाङ पुष्पाको ट्रान्समिसन लाइन र त्यहाँको सब स्टेसनको उद्घाटन भयो अस्ति 19 गते नेपालको सबभन्दा ठुलो इतिहासकै सबभन्दा ठुलो ढल्केबर सब ट्रान्समिसन लाइनको सब स्टेसन त्यसको उद्घाटन भयो यस्ता प्रगतिहरू अत्यन्त तीव्रताका साथ भएको छ र अब हामी छिटै नै विद्युतको क्षेत्रमा आत्मनिर्भर हुँदैछौँ लोड सेडिङ अन्त गरिएको छ कसैले लोड सेडिङ फेरि फर्किन्छ भन्छ होइन विभिन्न प्रकारका भ्रमहरू खिजाएका छन् यहाँ कहिले केपी ओलीले आजको यो सभा केका लागि भन्छ हिजोसम्म पनि भन्दै थिए आज बिहानसम्म पनि त्यो बाटोमा लाइन चौरको बाटोमा हिँड्नेहरूले भन्दै थिए आज बिहानसम्म पनि राजतन्त्र फर्काएको घोषणा गर्छ अरे केपी ओली जो केपी ओली आधा दशकभन्दा बढी समय गणतन्त्रका लागि लड्यो आधा दशकभन्दा बढी समय लोकतन्त्रका लागि लड्यो आधाभन्दा बढी समय सामाजिक न्याय र समानताका लागि लड्यो त्यो केपी ओलीले राजतन्त्र फर्किएको घोषणा गर्छ अरे हामीले लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कसैले तलमाथि गर्छु भन्ने नसोचे पनि हुन्छ थोरै शब्दमा म भन्न चाहन्छु सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ लडेर ल्याएका छौँ बलिदान दिएर ल्याएका छौँ यसको कार्यान्वयन गरिरहेका छौँ यसको कार्यान्वयन गरेर अगाडि जान्छ यसले हाम्रो विकासमा बाधा दिएको छैन हाम्रा स्थानीय निकायहरू कोभिड विरोधी हाम्रो लडाइँमा हाम्रा स्थानीय निकायहरू अत्यन्त प्रभावकारी देखिए म स्थानीय निकायका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु कोभिडका विरुद्धको लडाइँमा नेपाली सेना